पानी हाम्रो बेरोजगारीको एउटा समाधान हो, त्यसमा कुनै समाधान छ? र पानी हाम्रो आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी अर्थतन्त्र बनाउने एउटा प्रमुख तत्त्व हो, त्यसबाट कुनै सम्भव त्यो बाहेक सम्भव छैन। र यो गरिबीको अन्त गरेर हामी एउटा समाजलाई, संविधानले भनेको छ समाजवाद हो, संविधान साँच्चीकै साँच्चीकै समाजवाद, त्यो कुनै बात होइन। समाजवादको अर्थ एउटा सभ्य समृद्ध समाजको अर्थमा मैले कुरा गरेको छु, त्यसको समाजवाद बनाउने र पानी राष्ट्रियताको मूल आधार हो। पानीको प्रयोग गरेर मात्रै हामी राष्ट्रियता बलियो बनाउन सक्छ। समृद्ध राष्ट्र बिनाको राष्ट्रियताको कुरा खोक्रो नारा मात्रै, समृद्ध राष्ट्र बनाउने योजना बिना, समृद्ध राष्ट्र बनाउने संकल्प बिनाको राष्ट्रियता गरिबहरूले सबैले हेर्छन्, सबैले अभाव सबैले हेर्छ। यदि हामी समृद्ध हो भने कसैले हेर्न सक्थे? नेपालको पानीमा जनताको लगानी हुनु पर्यो र जनतासँग भएको पैसाको सदुपयोग र उनीहरूले फाइदा लिने अवस्था गरेर बेरोजगारको अन्त गर्ने, देशलाई औद्योगिकरण गर्ने दिशातिर हामी विद्युतको विकासबाट मात्रै सम्भव छ भन्ने कुरालाई स्थापित गरेर दिशातिर अगाडि बढ्नुपर्छ। आम युवाहरूलाई म यो कुरा आह्वान गर्छु, यो कुरा जनतासम्म पुर्याउने उज्यालो नेपाल अभियान भनेर हामीले भनेका छौँ। उज्यालो नेपाल अभियान राष्ट्रलाई समृद्ध बनाउने अभियान हो, बत्ती पाल्ने मात्रै अभियान होइन, समृद्ध बनाउने अभियान हो। यो समृद्ध बनाउने अभियान जलविद्युतको एउटा व्यवस्थित उत्पादन, के भने जलविद्युत मात्रै छैन, त्यहाँ जलाशयका आयोजनाहरूसँग हाने पानी सिँचाइ सबै एकीकृत रूपमा छ, वातावरणको कुरा छ, नदीमा पानी घट्दैन त्यस्तो भयो भने, हाम्रा तल्लो भूभागहरूमा पानी हामीले जलजमा गर्छौँ, हाम्रो जलाशय बनाउँछौँ, पानीको सिँचाइ त्यहाँको ओस बढिरहन्छ, हाम्रो वातावरणमा मद्दत पुग्छ। त्यस कारणले यो समग्र कुरा भएको हुनाले यो कुरा अहिलेको सन्दर्भमा मैले राख्न चाहन्छु। र नेपालको पानी जनताको लगानी नारालाई जनतासँग स्थापित गर्ने तपाईँहरूकै सहभागिता, तपाईँहरूको त्यसमा सहभागी भएर जाने कुरा म अनुरोध गर्न चाहन्छु।